यो सुंदर नगरी पोखराबाट यहाँहरु सबैलाई नमस्कार छ। म अहिले पोखरामा आइपुगेको छु। तपाईले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ सुंदर नगरी पोखरा। यो कास्की जिल्लाको सदरमुकाम हो। साथै कास्कीको मात्रै नभईकन गण्डकी प्रदेश को नै यो राजधानी पनि हो पोखरा। पोखरा एउटा सुंदर नगरी के कुरा गरिरहँदाखेरि कास्की जिल्ला एउटा कश्यप ऋषि को नामबाट यो कास्की जिल्लाको नाम राखिएको भन्ने पौराणिक उक्ति पनि रहेको छ। यसलाई हामीले विश्वास पनि गरिरहेका छौँ। यो शिरोधार्य गर्नुपर्ने विषय पनि हो। त्यस्तै गरी पोखरा नगरी अहिलेको पोखरा नगरी जुन सेती बेसी पनि भन्ने गरिन्थ्यो रे भनेर भनिन्छ। पुराना बौढा पाकाहरूले यो पोखरा नगरलाई सेती बेसी पनि भन्ने गर्थे रे भन्ने पनि सुनिन्छ। जुन पुराना बुढा पाकाहरू छन् उहाँहरूले अझै पनि सेती बेसी भनेर यो पोखरा नगरीलाई भन्ने गर्छन्। उनीहरूलाई जुन अहिलेको पुस्तालाई चाहिँ सेती बेसी भन्ने चाहिँ अलिक केही थाहा नहुन पनि सक्छ। किनभने सेती नदी विशेष गरी यो उपत्यकामा रहेको हुँदा सेती बेसीको नामले चिनिन्थ्यो। अहिले पनि सेती नदी जुन चाहिँ असाध्यै गहिरो नदीको रूपमा पनि रहेको छ यो सेती नदी। यो सेती नदीले गर्दाखेरि पनि यो पोखराको नाम चाहिँ विश्वमा नै चर्चा रहेको छ। धेरै जमिन मुनिबाट बग्ने जमिनमा बग्ने एउटा नदीहरू हुने गर्छ भने जमिन मुनिबाट बग्ने नदी चाहिँ यो पोखरामा रहेको छ सेती नदी। त्यस्तै गरी विभिन्न यो पोखरा नगर विभिन्न पर्यटकीय र धार्मिक स्थलहरूले पनि प्रख्यात रहेको छ। त्यसले गर्दाखेरि पनि मैले विभिन्न ठाउँहरूमा जाँदाखेरि भ्रमणको क्रममा पनि मैले विभिन्न यात्राका विषयवस्तुहरूमा यात्राका क्रममा आउने विभिन्न धार्मिक र ऐतिहासिक पृष्ठभूमि र विषयवस्तुहरूलाई पनि मैले उठान गर्ने गरेको छु। विभिन्न समस्या र त्यसका समाधानहरूको एउटा सोलुसन भनौँ न, हामीले त मैले त के नै दिन सक्छु र समाधान त जे होस् एउटा उपाय के हुनसक्छ भन्ने अल्टरनेटिभ वेहरू मैले बताउने पनि गरेको छु। एउटा पोखरा नगरीकै कुरा गरिरहँदाखेरि एउटा घुम्न लायक र सुन्दर नगरी पनि हो। मैले यो ब्याकग्राउन्डमा देखाइरहेको छु। अब फ्रन्ट क्यामेराले घुमाउन अलिक मिलेन, यो फ्रन्ट क्यामेराले अलिकति यसरी मैले घुमाएर देखाइरहेको छु। विशेष गरी पोखरा असत्य चर्चामा आएको पहिलो विषयवस्तु भनेको फेवाताल हो। अब यदि फेवाताल नभइदिएको भए पोखरा नगरी एकदम प्रख्यातमा आउने थिएन। त्यसमाथि पनि फेवातालको बिचमा रहेको बराही मन्दिर असाध्यै प्रख्यात छ, जुन कि पानीको बिचमा रहेको एउटा मन्दिर जुन त्यो ऐतिहासिक रूपमा पुरातात्विक रूपमा नै निर्माण भएको एउटा शक्तिपीठको रूपमा पनि लिइन्छ बराई मन्दिर, जसले गर्दा पर्यटकहरू यहाँ आउने एउटा चाँजो माझो पनि बनेको छ। यसले गर्दाखेरि त्यस्तै गरी तालहरू धेरै छन् यो पोखरामा, बेगनास ताल, रूपा ताल, यस्तै अरू सानातिना तालहरू पनि धेरै छन्। त्यसैले तालै तालको जिल्ला भनेर पनि भनिन्छ पोखरालाई, यो कास्की जिल्लालाई। त्यस्तै गरी अर्को एकदम डेभिड फल्स भन्ने एउटा पातले छाँगा पनि भनिन्छ यसलाई नेपालीमा। एउटा पर्यटक विदेशी पर्यटक त्यही छाँगाबाट झरेर मृत्यु भएपछि त्यो छाँगाको नाम चाहिँ त्यो छहराको नाम चाहिँ उनकै नाम डेभिडबाट डेभिड फल्स राखिएको भन्ने पनि हामीले सुन्नमा आइरहेको छ। त्यो वास्तविकता पनि हो। त्यस्तै गरी पर्यटकीय स्थलकै कुरा गर्दाखेरि महेन्द्र गुफा जुन धेरै मान्छेहरू पोखरा आउँदाखेरि घुम्ने गर्छन् महेन्द्र गुफा, त्यो गुफाभित्र छिर्छन् अँध्यारोमा। त्यस्तै गरी गुप्तेश्वर भन्ने पनि छ गुफा एउटा, त्यस्तै गरी चमेरे गुफा पनि छ पोखरामा, यो चर्चामा छ यो गुफाहरू। त्यस्तै गरी अहिले व्हाइट गुम्बा पनि भन्छ, यो फेवाताल माथि पनि रहेको छ यो गुम्बा। यहाँबाट पनि अलि सहज रूपमा अलि टाढा भएको हुनाले अलि देख्न सकिँदैन होला। जिउस यो सेतो गुम्बा व्हाइट गुम्बा पनि असाध्यै चर्चामा छ।
त्यसले गर्दाखेरि यो धेरै मानिसहरू पर्यटकहरू यहाँ आउने गर्छ। त्यस्तै गरी यो चाहिँ अब विशेष गरी माटेपानी गुम्बा पनि छ, यहाँ माटेपानी गुम्बा त्यो पनि असाध्यै चर्चामा पनि रहेको छ। यो फेवातालको वरिपरि भएको विषयवस्तुहरू हुन् यी सबै। त्यस्तै गरी यो फेवातालकै नजिक रहेको फेरि पामेको पामे पनि भन्ने गरिन्छ, यो पोखराकै नजिक छ, पोखराभित्रै पर्ने यो फेवातालको नजिक यो फेवातालकै किनार हो यो पनि चर्चामा छ। त्यस्तै गरी बिन्दावासिनी मन्दिर जुन चाहिँ ऐतिहासिक रूपमा भनियो भने खड्क वन मल्लले बिन्दावासिनी मन्दिर शिला गाडेर चाहिँ बनाएको भन्ने पनि एउटा इतिहास पनि रहेको छ। त्यस्तै गरी सराङकोट भन्ने असाध्यै अग्लो ठाउँमा रहेको छ, यो जुन 1450 मिटरको उचाइमा रहेको छ सराङकोट। यहाँबाट धेरै हिमालहरू अन्नपूर्ण माछापुच्छ्रे लगायतका हिमालहरू पनि देख्न सकिन्छ। त्यस्तै गरी यही ठाउँबाट बन्जी जम्प त हेम्जामा छ क्यारे, त्यस्तै गरी यही ठाउँबाट यो सराङकोट भन्ने ठाउँबाट नै जिप फ्लाई पनि छ। तल यो फेवातालकै लेकसाइडबाट नै अहिले त्यो खालको केबुल कारको पनि सुविधा छ सराङकोट पुग्नको लागि। सराङकोट पुग्नको लागि चाहिँ यो लेक साइडमा जानुपर्छ र केबुल कार चढ्न पाइन्छ। त्यस गरी प्याराग्लाइडिङले चाहिँ प्रख्यात थियो यो सराङकोट, तर अहिले चाहिँ प्याराग्लाइडिङ अलिक बन्द भएको हुँदाखेरि अलिक कमै मात्र उड्न त उड्छ प्याराग्लाइडिङ अहिले, तर अलिक पहिलाको झैँ अलिकति पर्यटकीय दृष्टिकोणले त्यति राम्रो मानिएको छैन। यी नै हुन् मुख्य विषयवस्तुहरू, माछापुच्छ्रे अन्नपूर्ण लगायतका विषयवस्तु त छँदैछन् यो पर्यटकीय सहर होइन। अब यो अन्तर्राष्ट्रिय विमानस्थल पनि छ यो पोखरामा, त्यसले गर्दाखेरि यो चर्चामा नै छ यो पोखरा भन्ने एउटा सुन्दर नगरी हो। मैले यो ब्याकग्राउन्डमा देखाइरहेको छु, मैले स्पष्ट त देखाउन सकेको छैन, तैपनि मैले जति जाने त्यति नै मैले पोखराको बारेमा बताएँ यहाँहरूलाई। मैले धेरै त जानेको छैन, तैपनि थोरै मात्रै जानेको, जति जानेको थिएँ त्यति नै बताएँ। यहाँहरूले सुझाव र सल्लाह पनि दिनुहुनेछ पोखरा नगरीको बारेमा, अझ यहाँहरूको सुझाव सल्लाह प्राप्त भएमा म अझै राम्रोसँग रिपोर्टिङ पनि गर्नेछु। अहिलेलाई चाहिँ बिदा पाऊँ हस्त। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैको जय होस्। नमस्कार।